सक्ने हो भने हामीले चाहिँ प्रयास गर्ने कुरा होला। सार्वजनिक खरिद ऐन जस्ता कानुनहरू अब हामीले बनाउने कानुन पनि कुनै आवश्यक छन् भने हामीले कानुन बनाउने कुरामा अथवा यहाँले भने जस्तै कानुन अनुसारको नियमावली बनाउने कुरा नियमावली अनुसारको आवश्यक पर्दा कार्यविधि बनाउने कुरामा चाहिँ अलि हामी केन्द्रित हुनुपर्छ बजेट खर्च बढाउने पोइन्ट अफ भ्यूबाट। अब यो कुरा चाहिँ छलफल गरौँ पहिले। अब यो आर्थिक वर्ष त यसरी नै गइहाल्यो, आगामी आर्थिक वर्षको निम्ति बढाउने उपाय के हुन सक्छन्? मान्यजीहरूको एकदम चाहिँ ठुलो सहयोगको म अपेक्षा गर्छु। अहिलेको चाहिँ अघिल्लो पटक पनि धेरै छलफल भएको, अहिले हामीले त्यसलाई सम्बोधन गर्ने, यद्यपि हामीले चालु खर्च घटाउने कुरामा पनि संसदले संसदमा जुन प्रतिबद्धता हामीले व्यक्त गऱ्यौँ त्यो अनुसार हामीले घटाएका छौँ, त्यो पनि हामी संसदमा पठाउँला। र अर्को कुरा यो एकमुष्ट डल्लो बजेट त्यस्तै रह्यो भन्नुभयो, त्यो पनि होइन। त्यो एकमुष्ट बजेट पनि बाँडफाँड भयो, जस्तो चाहिँ अब 1,92,00,00,000 त हामीले जनता सडकमा 2,2,00,00,000 थियो, 8,8,00,00,000 थपेर 10,10,00,00,000 बनाउँदाखेरि त्यो बजेट त चाहिँ विनियोजन भयो। त्यस्तै गरी 1,20,00,00,000 हामीले पूर्वाधार विशेषमा छुट्ट्यायौँ। त्यस्तै गरी अब हामीले यो रारा सडक अनि त्यसपछि तेलपानी सडक सुर्खेतको खानेपानी लगायतका कुराहरूमा गरेर सबै ब्रेकडाउन भयो। त्यो अब कति खर्च गर्न सक्यो त्यसको फेरि अर्को पाटो मैले अघि नै त्यो समस्याको कुरा बताइहालेँ। यसरी चाहिँ हामीले त्यो एकमुष्ट बजेट चाहिँ अहिलेसम्म त्यसरी बाँकी रहेको होइन। चालु खर्च पनि मन्त्रालयले घटाउने सक्ने जति घटाएका छन्, केही कार्यक्रम रोकिएका छन्। अब यहाँ चाहिँ पास भएको किन रोकियो भन्ने प्रश्न पनि छ, त्यसका त्यो त्यस विषयमा फेरि छलफल गरौँला। अहिलेको हाम्रो कमिटमेन्ट के हो भने हामी चालु खर्च घटाउँछौँ। चालु खर्च अब टोटल रोकेर पनि हुँदैन, आवश्यक त हुन्छ नै। फेरि चालु खर्चभित्र कतिपय कार्यक्रम हुन्छन् मैले बारम्बार भन्दै पनि आएको छु, त्यसले चालु खर्च अघिल्लो आर्थिक वर्षको भन्दा हामीले उल्लेख्य रूपमा घटाउँछौँ। यो प्रतिबद्धता यहाँ राख्न चाहन्छु। अर्को कुरा, प्रशासनिक खर्च हामी घटाउने मात्र होइन कटाउँदै जान्छौँ, हामी निर्ममता साथ कटाउँछौँ होइन किटानीका साथ कटाउँछौँ। यो कुरा चाहिँ हाम्रो प्रतिबद्धता हो, मेरो पनि र सरकारको पनि प्रतिबद्धता हो। र अझै यहीँ नै म चाहिँ आजकै बैठकमा म चाहिँ प्रष्ट रूपमा भन्न चाहन्छु, यो विषम अवस्थामा यो महामारीको चुनौतीको बिचमा चाहिँ हामीले सवारी साधन खरिद आगामी आर्थिक वर्षमा गर्दैनौँ होइन। त्यो शीर्षक अब एम्बुलेन्स यसभित्र फेरि एम्बुलेन्स जस्ता अत्यावश्यक कुरा बाहेक हामीले चाहिँ रेगुलर सवारी साधन खरिद गर्दैनौँ होइन, सरकारले गर्दैन, यो चाहिँ बजेटमा आउँदैन, रातो किताबमा त्यो सवारी साधन खरिदको विषय आउँदैन। त्यसपछि कार्यालय भवनहरू केही सामान्य मर्मत सर्मत गर्नुपर्ने कुराहरू अति जरुरी भयो भने बाहेक हामीले अब एउटा चाहिँ मन्त्रालय बनाउने जो चाहिँ योजना पहिलेदेखिको छ त्यो एउटा चाहिँ नयाँ बिल्डिङ नै बनाउनु पऱ्यो, हाम्रो बजेटले साथ दियो भने त्यसमा छलफल गरौँला। नत्र भने चाहिँ हामी कार्यालय भवन बनाउने कुरामा पनि हामी बजेट राख्दैनौँ। फर्निचर र फिक्चर्स यो चाहिँ हामी यसपटकको शीर्षकमा राख्दैनौँ। जति फर्निचर छ, जति कतिपय सामग्री कम्प्युटर आदि इत्यादि पनि जे जति अहिलेसम्म छ त्यसैबाट हामी चलाउँछौँ। आगामी आर्थिक वर्षको बजेटमा यी शीर्षकहरूमा बजेट छुट्टिँदैन। तत्काल प्रतिफल प्राप्त हुने अत्यन्त अनिवार्य, जस्तो चाहिँ एउटा सुझाव आएको थियो, यो शिक्षक र यो कर्मचारीलाई होइन अनिवार्य रूपमा केही तालिम दिनुपर्ला। नयाँ अवस्था अनुसार शिक्षकले पढाउनु पर्ने होला, त्यस्तो अनिवार्य हुन्छ नि कतिपय तालिम, अथवा डिजिटल सिस्टममा लैजानु पर्ने होला, सिक्न त पर्ला। त्यस्ता कम्पलसरी खालका चाहिँ तालिम गोष्ठी सेमिनार बाहेक अरू कार्यक्रमहरू हामीले राख्दैनौँ, त्यसमा बजेट हुँदैन। त्यस्तै गरी चाहिँ यो इन्धन मर्मत विविध खर्च अनुगमन खर्च र कार्यालय सञ्चालन खर्च चाहिँ हामीले अत्यधिक घटाउँछौँ। यो एक किसिमले हाम्रो यो मन्त्र के अरे सरकारमा छलफल भइसकेको छ, हामी त्यो अत्यधिक घटाउँछौँ। मान्यजीहरूले अनुभूति गर्ने गरी ती हामी घटाउँछौँ। भत्ता हामीले बन्द गर्छौँ, पहिले पनि निर्णय गरेकै छौँ यो कुरा पनि। यो एकदम ठोस रूपमै म आज यो सम्मानित सदन समक्ष माननीय सभामुखजीको चाहिँ अनुमतिले राख्न चाहन्छु। त्यस्तै गरी केही सुझाव आएका छन्, म अब एक एक लाइनमा मात्रै। प्रदेशको एकल अधिकार र साझा अधिकारको विषयमा कानुन निर्माण गर्ने कुरा हामी अगाडि बढाउँछौँ। त्यसपछि आयोजना कार्यान्वयनको प्रभावकारिताको लागि अनुगमन मूल्याङ्कन प्रणालीलाई नतिजामुखी बनाउने कुरामा हाम्रो ध्यान जान्छ। आर्थिक अनुशासन, वित्तीय सुशासन, सदाचारिता र भ्रष्टाचार नियन्त्रणमा हाम्रो ध्यान जान्छ। अब यो भ्रष्टाचार भन्ने त्यसपछि चाहिँ नियन्त्रण नगर्ने भन्ने खालको यो एकदम धेरै जोरदार रूपमा आइरहन्छ नि, यो पनि अलिकति छिचोलेरै छलफल गरौँ भन्ने मलाई लाग्छ होइन। कहीँ त्यस्तो भएको छ भने
त्यसलाई चाहिँ निर्ममतापूर्वक चाहिँ नियन्त्रण गर्ने कुरामा लागौँ। अब कहीँ चाहिँ एकदम अनियमितता बदमासी भएकै छ भने त्यसलाई हामी कारवाहीको दायरामा ल्याउने पनि प्रयास गरौँ। पार्लियामेन्टमा पनि भ्रष्टाचार भयो, सरकारले चाहिँ यो अनियमितता गर्यो, अरू जस्तो यही कोभिडकै सन्दर्भमा चाहिँ कोष चाहिँ घिनामिना गर्यो कि भन्ने जस्तो उठ्छ। हो, हामीले यहाँ चाहिँ बताउनै पर्छ, एक एक हिसाब हामीले बताउनुपर्छ। त्यो सम्बन्धमन्त्रीजीहरूले बताउनु होला। त्यो चाहिँ कुनै अब अपारदर्शी तरिकाले खर्च गर्न हुँदैन, गर्न मिल्दैन। तर चाहिँ त्यो कहीँ त्यस्तो भएको छ भने यहाँहरूले चाहिँ सहयोग गर्नका निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अब अहिले यो चाहिँ मन्दिर, कतिपय पर्यटन पूर्वाधारका कुरा होलान् अथवा चाहिँ अन्य अनुत्पादक क्षेत्रहरूमा हाम्रो बजेट चाहिँ केन्द्रित हुँदैन, यो पनि म विश्वास दिलाउन चाहन्छु। अब केही विषयहरू छन् जस्तो पूर्वाधार विशेष कार्यक्रम, अब हामीले कसरी लैजान्छौँ, हामीले रोजगारीसँग जोडेर जान सक्छौँ कि, कुन तरिकाले हामी गर्ने हो, हामी बसेर छलफल गरौँ। जनता सडक कार्यक्रम अब एकदम राम्रो भन्ने भयो, तर यस वर्ष त धेरै कार्यान्वयन हुन सकेन, यो यही आर्थिक वर्षको चाहिँ दायित्व पनि बाँकी रहने भयो। त्यसलाई हामीले कसरी अगाडि बढाउने, यसमा पनि छलफल गरौँ। र यसैसँग म अर्को अनुरोध गर्न चाहन्छु, अधुरा योजना जो चाहिँ दायित्व सिर्जना भइसकेका कार्यक्रमहरू छन्, योजनाहरू छन् जो हामीले ब्रेक गर्न सक्दैनौँ, कुनै टेन्डर भइसक्यो होला, कुनै सम्झौता भइसक्यो होला, त्यस्ता कार्यक्रमहरूलाई चाहिँ हामीले सामान्यतया कर्मागतमा, यो चाहिँ हामीले निर्णय त गरिसकेका छैन, हामीसँग समय पनि छ फेरि, त्यसलाई चाहिँ अब कन्टिन्युटी दिनै पर्छ। अधुरा योजना हामीले कम्प्लिट गर्नै पऱ्यो, कम्प्लिट भने चाहिँ एउटा हदसम्म गर्नु पऱ्यो। अब खानेपानी चाहिँ कम्प्लिट नगरे त धाराबाट पानी आउँदैन, अब सडक चाहिँ बरु अहिलेलाई यति गरौँ भन्ने हुन्छ होला, प्रकृति हेरेर तिनीहरूलाई चाहिँ हामीले व्यवहारिसे अवस्थामा छोड्न हुँदैन, म यहाँहरूसँग अनुरोध गर्छु। र एउटा कुरा के हो भने, हामीले एउटा चाहिँ मापदण्ड नै बनाएर निर्देशन मन्त्रालयलाई के दिएका छौँ भने, अहिले बजेट छुट्याउँदाखेरि चाहिँ कमसेकम अघिल्लो के अरे यो अहिले सिर्जना भएको यो आर्थिक वर्षमा सिर्जना भएको दायित्वको निम्ति बजेट छुट्याएर मात्रै नयाँ कार्यक्रममा चाहिँ बजेट छुट्याउँ भन्दाखेरि ती योजनाहरू अलपत्र पर्ने स्थिति हुन दिँदैनौँ हामी। यी कतिपय बस्ती विकास लगायतका कार्यक्रमहरू अब सामान्य स्थिति भयो भने अगाडि बढ्छन्, यो अब समस्याको बेलामा ती पनि अहिले प्रायोरिटीमा पर्दैनन्। अनुदान बन्द गर्ने कुरा हामीले गरिसकेका छौँ, केही चाहिँ अब प्रोत्साहन अनुदान जस्ता कार्यक्रमहरू यसपटक अब कार्यक्रमै भएकोले चाहिँ अगाडि बढेका होलान्, होइन भने हामी आगामी वर्षमा यो चाहिँ नगद अनुमान दान बाँड्ने वितरणमुखी अनुदान चाहिँ हुँदैन, हामीले त्यसको अल्टरनेटमा यो ब्याज अनुदान अलि ठुलो खालको व्यावसायिक कृषकहरूलाई चाहिँ ब्याज अनुदान दिने, बैङ्क मार्फत बैङ्कबाट लिएको लोनमा चाहिँ हामी ब्याज अनुदान दिन्छौँ। अलिक सानालाई के गर्नु त भन्दाखेरि, ब्याज अनुदानले त सबैलाई समेट्दो रहेनछ, किनभने लोन चाहिँ सबैले सामान्य अवस्थाका मान्छेहरूले, कोलेट्रल राख्न नसक्ने मान्छेहरूले त ऋण पाउँदैनन्। त्यस्ताहरूलाई चाहिँ सहुलियत कर्जाबाट सम्बोधन गर्नुपर्छ भनेर हामीले एउटा सोच बनाएका छौँ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। त्यसपछि अब यो कतिपय केही कुराहरू छन् जस्तो उत्पादन वृद्धिमा समुदायको सवाल कसरी जोडियो भने, हामीले त उत्पादन वृद्धिका लागि सहकारी क्षेत्र र समुदाय जनतालाई चाहिँ परिचालन गर्ने कुराको अर्थमा हामी मैले चाहिँ त्यो वक्तव्यमा ल्याएको हुँ। भूमिका सम्बन्धमा संविधानले दिएको जे निर्देशन छ होइन, अधिकार सूचीको चाहिँ व्यवस्थाभन्दा बाहिर कोही जान सक्दैन, हामी त्यो भित्र रहेर हाम्रा कामहरू गर्छौँ। कतिपय कुरा जस्तो अस्तिको चाहिँ सङ्घीय सरकारको नीति तथा कार्यक्रममा पनि आएको छ, भूमि ब्याङ्क लगायतका कार्यक्रम प्रदेश र स्थानीय तहसँग मिलेर गर्ने भनिसके, हामीले पनि त सम्बोधन त गर्न पऱ्यो, सहकार्य गरेर गर्ने खालका कुराहरू पनि छन्। टेलिमेडिसिनको कुरा चाहिँ सुरु भएकै छ, त्यो चाहिँ धेरै प्रभावकारी हुन सकेको छैन। घुम्ती उपचार सेवा चाहिँ हामी आगामी आर्थिक वर्षमा प्राथमिकताका साथ अगाडि बढाउँछौँ, किनभने सबै ठाउँमा हस्पिटल हुँदैनन्, त्यस हिसाबले चाहिँ त्यसलाई हामी प्राथमिकता दिने गरी नै ल्याउँछौँ। अब यो आन्तरिक स्रोत बढाउने कुरामा चाहिँ जुन चिन्ता मान्यजीहरूले गर्नुभएको छ, यो एकदम महत्त्वपूर्ण छ। अब त्यसका निम्ति पनि जस्तो चाहिँ अब हामीले वन क्षेत्र होला, जडीबुटीको सवाल होला, त्यो पनि हाम्रो चाहिँ कार्यक्षेत्रभित्र पर्ने विषयहरूमा नै हामीले बढाउन सक्ने भयौँ। अब हामीलाई चाहिँ दिएको छ के अरे, कृषि आयमा कर भनेर चाहिँ दिन्छ, अब कृषि आयमा कर लगाउने अधिकार प्रदेशले पाउँछ होइन, अनि कृषि किसानलाई चाहिँ तपाईँको कर लगाउँदाखेरि त्यसको मेसेज के जान्छ, हामीले नै विनियोजन विधेयकबाट त्यो हटाएका छौँ, अथवा यसबाट कर नलगाउने व्यवस्था गऱ्यौँ अघिल्लो वर्षमा। त्यसैले हामी हाम्रो चाहिँ दायरै साँगुरो बनाइयो के, संविधानका त्यो चाहिँ हाम्रो अधिकार सूचीले नै चाहिँ खुम्च्याइदिए, कानुनले नै हाम्रो अधिकार खुम्च्याइदियो। अब चाहिँ
सवारी साधन कर हो अलिकति ठुलो चाहिँ प्रदेशले प्राप्त गर्ने। अब हाम्रो प्रदेशमा कति सवारी साधन दर्ता हुन्छन्, कति नवीकरण हुन्छन्, यही पनि त कुनै प्रदेशमा 10-12 अरब रुपियाँ चाहिँ सङ्कलन हुन्छ त, तर हामीसँग त हुँदैन। त्यसैले हामी चाहिँ एउटा बाध्यताले पनि हाम्रो दायरा सानो छ। अब त्यही भित्र पनि सम्भावना केमा छन् त्यो चाहिँ खोजौँ, हामी तपाईँहरूले चाहिँ ध्यान आकर्षण गराएको कुरामा गम्भीर छौँ। अब योजना छनौटका कुरा छन्, कार्यान्वयन प्रक्रियाका कुरा छन्, यसमा पनि हाम्रो ध्यान गएको छ। र एउटा कुरा, अब यो ठ्याक्कै यही विषयसँग चाहिँ प्रत्यक्ष रूपमा नजोडिएला, स्थानीय र जिल्ला समन्वय समितिका जनप्रतिनिधिहरूको सुविधाको कुरामा चाहिँ हामी तयारीमा छौँ। यसै पटकको चाहिँ संसदमा हामी त्यो संशोधन दर्ता गर्छौँ, यसै पटक चाहिँ पास हुने अपेक्षा हामी गर्छौँ। त्यसपछि अब बजेटलाई सन्तुलित गराउने कुरामा हाम्रो प्रयास रहन्छ, तपाईँहरूको सहयोगबाट नै त्यो चाहिँ सम्भव हुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अन्तिममा म 2-3 लाइन मात्रै यहाँहरूसँग के अनुरोध गर्छु भने, यो विशेष अवस्थाको विशेष अवस्थामा छौँ हामी। विशेष अवस्थाको बोध जसरी चाहिँ पार्लियामेन्टले गरेको छ, हाम्रो प्रदेश सभाले गरेको छ, माननीय सदस्यले गर्नुभएको छ, त्यही खालको जिम्मेवारी बोध यो विशेष अवस्थामा छौँ भन्ने कुराको अनुभूति सरकारलाई छ। त्यही अनुसार चाहिँ सरकार अगाडि बढ्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। एउटा रमाइलो पनि भयो होइन, रङ त राम्रै रहेछ होइन, बास्ना आओस् भन्ने कुरा, र साङ्केतिक रूपमा यस्ता धेरै कुरा आएका छन् होइन। अब यो चाहिँ पुस्तक राम्रो रहेछ, पुस्तक त जो पनि राम्रा हुन्छन्, पुस्तक पनि सबै त राम्रा हुँदैनन् नि त होइन, वक्तव्य पनि सबै राम्रा हुँदैनन्, अथवा त्यो विषयलाई त्यो सम्बोधन गर्यो कि गरेन। तर चाहिँ मेरो एउटा कुरा के हो भने, यो चाहिँ किताब मात्रै होइन, यो चाहिँ एउटा डकुमेन्ट हो, र यो चाहिँ आगामी आर्थिक वर्षको बजेटका सिद्धान्तहरू र त्यसका प्राथमिकताहरू चयन सबै कुरा यसमा त आउने कुरा भएन। त्यो त बजेट नीति कार्यक्रममा धेरै कुरा आउँछन्, बजेटमै धेरै कुरा आउलान्, एउटा चाहिँ एक किसिमको मार्गदर्शन, हाम्रो चाहिँ अबको चाहिँ बजेटको रूपरेखा कस्तो हुन्छ भन्ने कुराको स्केच नै हो यो त। त्यसकारण यही नै सबै कुरा बोल्न पनि सकिँदैन, यो नै फेरि बजेटको चाहिँ आधार पनि हो होइन, यसै आधारमा नै बजेट बन्ने कुरा पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हामीले सहकार्य गर्ने कुरालाई चाहिँ अब धेरै कुरा बजेटमै ल्याउँला, यसमा चाहिँ केही सङ्केत गरेका छौँ, जस्तो आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने अभियानका साथ स्थानीय तहसँग चाहिँ सहकार्य गरौँ भन्ने खालको चाहिँ अपिल हामीले गरेका छौँ। त्यसलाई हामीले अलि व्यवस्थित रूपमा चाहिँ अनुदान मार्फत होला, संयन्त्रहरू मार्फत होला, सहकार्य साझेदारी मार्फत होला, स्थानीय सरकारहरूसँग हामी चाहिँ सहकार्य गर्ने कुरामा प्रतिबद्ध नै छौँ। अहिलेको यो समस्याको बेलामा जसरी अब गम्भीरताका साथ विषयहरू आएका छन्, सुझावहरू आएका छन्, र फेरि पनि हामी बजेट बनाउने बेलासम्म कुनै आग्रह बिना यो मुख्य रूपमा चाहिँ अहिलेको साझा शत्रु यो चाहिँ कोभिड परास्त गर्ने गरी हामी बजेट केन्द्रित, विभिन्न ढङ्गले परास्त गर्ने अभियान त होलान्, तर बजेट त्यसमा केन्द्रित गर्ने कुरा र यो चाहिँ कोभिडलाई जित्ने गरी बजेट निर्माण गर्ने कुरामा चाहिँ हामी लागौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र फेरि पनि बजेट कार्यान्वयन र कार्यान्वयनमा सहजीकरण गर्ने कुरा र अनुगमनमा भूमिका खेल्ने कुरामा जनप्रतिनिधिहरूको अथवा प्रदेश सभाका सदस्यहरूको भूमिका कसरी स्थापित गर्न सकिन्छ, पहिले पनि केही प्रयासहरू भए अब त्यो अगाडि बढ्न सकेन, अब चाहिँ हामी त्यसमा चाहिँ छलफल गरौँ, यसमा पनि एउटा निष्कर्ष निकालौँ, बजेटमै एउटा खालको चाहिँ ठोस रूपमा बोल्ने खालको चाहिँ एउटा टुङ्गो गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो सबैको अपनत्व र स्वामित्व हुने गरी बजेट ल्याउने गरी हामी प्रयास गर्छौँ, हामी त्यसमा लाग्छौँ। यो बजेट सबैको हो, यसपटकको बजेट हाम्रो हो, यो प्रदेश सभाले चाहिँ प्रदेश सभाका सदस्यहरू प्रदेश सभाले पास गर्ने बजेट, प्रदेश सभाले स्वामित्व नलिँदाखेरि त्यो बजेट कस्तो हुन्छ बताइरहनै पर्दैन। सबैको स्वामित्व स्थापित गर्ने गरी हामी बजेट बनाउने कुरामा लाग्नेछौँ। बजेट निर्माणमा अन्तिम समयसम्म हाम्रो भेट हुनेछ, साङ्केतिक रूपमा यो चाहिँ धेरै राम्रो महत्त्वपूर्ण कुरा गर्नुभएको छ। सरकार र प्रदेश सभाका सदस्यहरूको बजेट आउने बेलासम्म भेट हुने, बजेट आउने बेला बजेट आउनु पूर्व भेट नहुने, बजेट आएपछि चाहिँ घम्साघम्सी हुने स्थिति सिर्जना हुन नदिने गरी हामी लाग्छौँ। बरु पछि चाहिँ धेरै भेट नहुने, किनभने यो महामारीको चाहिँ प्रकोप पनि छ, धेरै छलफल गर्न परेन भन्ने अवस्था सिर्जना गर्ने गरी लाग्ने कुरामा म चाहिँ तपाईँहरूसँग एकदम चाहिँ गम्भीरताका साथ अनुरोध गर्न चाहन्छु। फेरि भनेर मात्रै भएन, त्यो कन्ट्रिब्युसन पनि हामीले अपेक्षा गरेका छौँ, त्यो सहयोग पनि हामीले अपेक्षा गरेका छौँ। यति नै कुरा यहाँहरूको बिचमा राख्दै, यहाँहरूका अत्यन्त
एकदम अमूल्य सुझाव सल्लाह मार्गदर्शन माननीय सभाजी सभामुखज्यू मार्फत चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, अनुरोध दोहोऱ्याउन चाहन्छु। म चाहिँ यो सभा सम्मानित सभा जनप्रतिनिधिहरूको कर्णाली वासीको चाहिँ एउटा केन्द्रबिन्दु जनप्रतिनिधिहरूको यो चाहिँ जुन महत्त्वपूर्ण सभा हो, यो सभाले चाहिँ आगामी आर्थिक वर्षको बजेट महामारीलाई सम्बोधन गर्ने, महामारी र भोकमारीबाट कर्णाली प्रदेशका जनतालाई बचाउने र अहिलेका चाहिँ ज्वलन्त सवालहरूलाई सम्बोधन गर्ने गरी आउने कुरामा यहाँहरूको राय, सुझाव, सल्लाह, सहयोगको र मार्गदर्शनको पूर्ण अपेक्षा सहित आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद। माननीय सदस्यहरू, विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा समावेश भएका विषयवस्तुहरूमाथिको छलफल समाप्त भएको जानकारी गराउँछु। माननीय सदस्यहरू, विनियोजन विधेयक 2077 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरूमा समावेश भएका विषयवस्तु सम्बन्धमा भएको छलफलमा माननीय सदस्यहरूले दिनुभएका सुझाव र मार्गदर्शनहरूलाई आगामी बजेटमा के कसरी समावेश गर्न सकिन्छ भन्ने सम्बन्धमा आवश्यक ध्यान गएकै होला, जाने नै छ भन्ने विश्वास व्यक्त गर्दछु। माननीय सदस्यहरू, अब यो बैठक 2077 साल जेठ 16 गते शुक्रबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।